उपत्यका महाबू गाउँपालिका निवासी बुद्धिजीवी समाजसेवी व्यापारी तथा गण्यमान्य महानुभावज्यूहरू र आज हामी यस महाबू गाउँपालिकाको चौथो गाउँसभा उद्घाटन समारोहमा उपस्थित भएका छौँ र यो उद्घाटन समारोहमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि विशेष अतिथि र अतिथिज्यूहरूमा महाबू गाउँपालिकाको कार्यालय दैलेखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन ज्ञापन गर्न चाहन्छु र हाम्रो यो चौथो गाउँसभा यो नियमित गाउँसभा जस्तै एउटा हिउँदे गाउँसभा हो र यस पश्चात हामी पाँचौँ गाउँसभामा हामीलाई हाम्रो नीति नियमले दिएको अवधिमा हामी पाँचौँ गाउँसभामा प्रवेश गर्दैछौँ र योभन्दा अगाडि हामीले तेस्रो गाउँसभामा हाम्रो चालु आर्थिक वर्षको बजेट नीति कार्यक्रम पास गरेका थियौँ भने यो हिउँदे अधिवेशनमा यो हिउँदे हाम्रो चौथो गाउँसभामा पनि हाम्रा केही नीतिहरूलाई पारित गर्नको लागि यो सभाको आयोजना गरिएको हजुरहरूलाई जानकारी नै छ र यसपछि हामीले आजको यो उद्घाटन समारोहलाई केही छोटो र कार्यविधि अनुसार सञ्चालन गर्नुपर्ने भएको हुँदा केही छोटो बनाएका छौँ र हामीले हिजो नै विभिन्न क्षेत्रका एकीकृत समीक्षा बैठकमा विभिन्न क्षेत्रबाट हामीले सुझाव सङ्कलनहरू पनि गरेका थियौँ र त्यसमा पनि हामीले पत्राचार गर्नुपर्नेमा केही कारणवश पत्राचार नपुगेको भए त्यसको लागि म कार्यालयको तर्फबाट क्षमा प्रार्थी छु र जे होस् आजको यो उद्घाटन समारोहमा व्यापक रूपमा सम्पूर्ण महाबू गाउँवासी सम्पूर्ण सरकारवाला सम्पूर्ण महानुभावहरूको उपस्थितिको लागि म यहाँहरूलाई हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै यस गाउँसभाको कार्यक्रममा जुन उपस्थिति जनाइदिनु भयो त्यसको लागि मुरीमुरी धन्यवाद दिँदै स्वागत गर्दै मेरा आफ्ना दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।